मैले सोध्नैपर्ने एउटा अर्को प्रश्न के छ भने म्याम, हामी यो यो पडकास्टमा धेरैचोटि कुरा गर्छौँ कि हामी, होइन, धेरैजना एडभेन्चर रिलेटेड साथीहरू पनि आउनुहुन्छ, होइन, अनि पानीको बडो धेरै कुरा गर्छौँ कि हामीले, होइन, छ कति हजारवटा खोला रे एक्स, तिमीलाई याद छ? 6,000 भन्दा धेरै खोला छन् हाम्रो देशमा, होइन, त्यो बच्चामा त झन् पढेको जस्तो लाग्छ मलाई, एमाजोन पछि त हामीसँग छ सबसे धेरै खोला, होइन, अनि अनि घरमा गयो पानी खोल्यो, छैन पानी, होइन, त्यो त्यो मिल्नै मिल्दैन नि त, होइन र म्याम, त्यो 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 कुरा त मिल्नै मिल्दैन नि त, होइन, बत्ती नभए जस्तै कुरा भयो नि त, यो त होइन, घरमा धारा खोले पानी नै आउँदैन, होइन, यो समस्याको एकदम लेमेन्स्टमा एकदम सजिलो हिसाबले बुझ्ने गरी, होइन, यो समस्याको समाधान कहिले हुन्छ? काठमाडौँको मात्र कुरा गरे होइन, देशैभरि हो। अब कतिपय ठाउँमा स्रोत छ अनि कतिपय ठाउँमा हाम्रो आवासीय क्षेत्र छन्, होइन, त्यो स्रोत र त्यो नमिल्ला एउटा कुरा हो। तर अहिले हामीसित के सम्भव छ भने, तपाईँले इनर्जी प्रयोग गरेपछि तपाईँ जमिनको पनि ल्याउन सकिन्छ, एकदम तल तपाईँको बस्तीको त तलको पनि ल्याउन सकिन्छ, सतहबाट डाइरेक्ट पाइप हालेर ल्याउन सकिन्छ, जति पनि सम्भव छ। त्यसो गर्दा जस्तो हामी पानी पुर्याउन सक्छौँ सबै ठाउँमा हाम्रो स्रोतको, कहीँ लागत अलिकति बढी लाग्दा विद्युतको खपत होला पानी, तपाईँले जमिनबाट तान्नु पऱ्यो भने अथवा तलबाट माथि पहाड पुर्याउनु पऱ्यो भने, त्यसो भए त्यस्तो कतिपय ठाउँ चाहिँ हाम्रो अलिकति एकीकृत ढङ्गको बस्ती बसाउने, पानी बाटो स्वास्थ्य शिक्षा दिन सक्ने गरेर एकीकृत बस्ती बसे हुन्थ्यो भन्ने लाग्ने, नहुने, भूकम्प गएपछि हुन्छ कि जस्तो लाग्थ्यो त्यो पनि भएन रियल्ली नै। कहिले कहिले ठुल्ठुलो प्राकृतिक घटना घट्छन् त्यो नेगेटिभ, त्यो नेगेटिभभित्र एउटा पोजिटिभ, अब त एकै ठाउँ एउटा एकीकृत बस्ती बस्यो भने सेवा सुविधा पुर्याउन पनि सजिलो राम्रो हुन्थ्यो भने, तर फेरि उयो भत्कै ठाउँमा गएर मान्छे फेरि घर हाल्न बस्छ, हाम्रो त्यो सोच्ने तरिका अथवा संस्कृति केही होला त्यो ढङ्गको जस्तो। त्यसो गर्दाखेरि अब यहाँ एउटा ठुलै उसले यो मेलम्ची, मेलम्ची ल्याउँदा नि 20 लाखको अनुमान गरेर ल्याएको, 60 लाख पुगिसक्यो, होइन, त्यो पनि फेरि एउटा प्राकृतिक विपदले लगिदिइहाल्यो, क्लाइमेट चेन्जको एकदमै भिक्टिम चाहिँ हामी नेपाली भयो क्या, हामीले क्लाइमेट बिगारेको होइन, होइन, एकदम विकसित देशहरूले क्लाइमेट बिगारे, त्यसको इम्प्याक्ट भोग्ने चाहिँ हामी सिधै परिरहेछ, हामी जस्तो परिरहेछ। हाम्रो एउटा भूभन्दाबाट पनि अलि फरक ढङ्गको छ, चुरे अनि तराई जस्ता एकदमै नयाँ बनेको जो ऊ पनि छ, भूभाग पनि छ, त्यसपछि फेरि अब हिमाल पहाड तराई जस्तो एउटा, त्यो कारणले पनि धेरै कुरा थेग्न नसक्ने भूभन्दाबाट पनि छन्। आज मात्रै पढाएको थिएँ मैले, 6 महिनामा मुगली नारायणगढको बाटो 24 चोटि बिग्रियो अरे, त्यो किन हो थाहा छ? त्यो चुरै भएर। मलाई एउटा चिन्ता लाग्छ कि अहिले राष्ट्रिय गौरवको एउटा एकदम बन्नै पर्ने राम्रो योजना छ फास्ट ट्र्याक, तर त्यो चुरै भएर जाँदैछ, अझ टनेल बन्दैछ, कतिको अध्ययन गरेर बनिँदैछ। मैले त्यो नारायणगढ भन्दा बित्तिकै मैले फेरि त्यो सम्झिन्छु, मैले त्यो ढङ्गले वर्षौँ लाग्छ, त्यो कहिले भन्छ अनि यही हुने हो कि हामीलाई बनाउने र मेन्टेन गर्ने, कोही एउटै त लाग्दिनँ भने जस्तो गरेर हाम्रो भूभन्दाबाट अनुसारको हाम्रो विकासको आयोजना पनि छनौट गर्नुपर्ने जस्तो लाग्छ। एयरपोर्ट पनि, एयरपोर्टको कुरा पनि त छ नि अहिले, हजुरलाई के लाग्छ एयरपोर्टको कुरामा? एयरपोर्ट बन्छ, अहिले भर्खरै एउटा कार्यदल गरेर रिपोर्ट दिएको छ, त्यो रिपोर्ट अनुसार बन्छ भन्ने अस्ति क्याबिनेटमा पर्यटन मन्त्रीले आउनु भएको छ, अहिले हामी बन्छ भनौँ, त्योभन्दा बढी चाहिँ फेरि अलिक डिटेल उगाएर गर्ने भने चाहिँ भन्छ, एउटा बाहिर भन्नुपर्छ छन् त, अब गौतम बुद्ध पनि बन्यो अनि अब पोखरा पनि बन्दैछ, धेरै रुख काट्नुपर्छ भन्ने कुरा छ नि त, होइन होइन, त्यो धेरै रुख नकाटेर अर्कोतिर बनाए पनि त भन्छ नि, होइन, त्यहाँ त छ नि समथर जमिन, त के कारणले कता गरिरहेको थियो, कम रुख कटान गरेर अनि बरु रुख कटान भएको क्षेत्र अधिग्रहण गरेर बनाउँदा पनि हुन्छ, अनि हाम्रो कति आवश्यकता त्यति गरेर पनि बनाउनु पऱ्यो, धेरै हामीलाई अन्तका सपना देखेर हुन्न, सानो सानो देश छौँ, होइन, यही कुरामा म एउटा कुरा म हजुरलाई म्याम सोधिहाल्छु है, प्लिज फिल फ्री, हजुरलाई 2 मिनट ब्रेक लिनु छ भने प्लिज फिल फ्री। यसमा अब अफकोर्स यसमा गएर कुनै देशले $500 मिलियन को प्रोजेक्ट, कुनै देशले मेबी अब पछि गइसकेपछि $1,000 मिलियन को प्रोजेक्ट आउला, होइन, कति $1,000 मिलियन बिलियन को प्रोजेक्ट आउला, कसैबाट $100 मिलियन को लोन आउला, कतैबाट के अरे 300 मिलियनको लोन आउला, होइन, कुनै फिर्ता दिनै नपर्ने ग्रान्ट आउला, होइन, डेभलपमेन्टको हकले हजुरको थट प्रोसेस के छ र अहिलेको गभर्मेन्टको थट प्रोसेस के छ? अब अथवा इन जेनरल हुनुपर्ने के हो? मलाई त कस्तो लाग्छ भने अब यति बेला मतलब यो 15-16, 17-18 महिना सरकार बस्ने सरकारले हामीले धेरै ठुलो नयाँ पोलिसी बनाउन सक्ने थिएनौँ, बनाएनौँ, होइन, तर मलाई आफूलाई के लाग्छ भने
हामी 15 पञ्चवर्षीय योजनामा छौँ है. हाम्रो देशको भूगोल पनि सानो छ, जनता पनि थोरै छन्. हामीले पूर्वाधारको विकास गरेर बनाउने कति पूर्व पश्चिममा हामीले राजमार्ग लोकमार्ग हाइवे भन्नुहोस् त्यो कतिवटा बनाउने हो, उत्तर दक्षिण कतिवटा बनाउने हो, जो हामी त्यही बनाउनु पर्यो. मलाई आशा म एउटा बनाएको छु, अर्को आशा अर्को सबै छक्क बनाउँछ. त्यहाँ कोसी उत्तर दक्षिण जोड्ने कोसी उछ के कोरिडोरको बाटो. अनि एकजना भौ त्यतैको भौतिक योजना मन्त्री हुनु, उहाँले आफ्नो टोलतिर लानुभयो, तमर भन्दै लिएर जानुभयो दुईवटा. हुन्छ त्यस्तो त्यस्तै जस्तो गर्दाखेरि मलाई के लाग्छ भने एकचोटि हाम्रा विज्ञ विशेषज्ञ राम्रै छन् देशभित्र छुट्टा छुट्टै गर्दा, अनि उहाँहरूलाई केन्द्रित गर्ने, अनि त्यसपछि त्यसले पनि पुग्दिनँ भने अलि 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 विज्ञ हामीले अन्तर्राष्ट्रिय हायर गरेर ल्याए पनि हुन्छ केही समयलाई. त्यो हाम्रो टिमलाई पनि सहयोग गर्न चाहिने हो भने कन्सल्टेन्टको रूपमा चाहिँ छोटो कति समयलाई चाहिन्छ ल्याउने गरेर उहाँहरूलाई ल्याउने. त्यसपछि राजनीतिक पार्टीका नेताहरू जसले त्यो जिम्मा लिन्छ शीर्षै हुनुपर्छ भनिन्छ नि, शीर्षसहितका नेताहरू बसेर अनि हामीले अब कति बनाउने हो, बाटो कति बनाउने हो, कहाँ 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 कहाँ. अहिले त गुगल छ, तपाईँ कहाँनिर खोलो डाँडो खोल्सो सबै पाउनुहुन्छ होइन. त्यसो भएपछि त्यो चाहिँ तपाईँ बाटोको बनाउनुहोस्, बाटो भन्दा बित्तिकै बस्तीको आउँछ, बस्ती भन्दा बित्तिकै शिक्षाको कुरा, स्वास्थ्यको कुरा, खानेपानीको कुरा होइन, त्यसपछि व्यवसायको कुरा, उद्योग व्यापार अनि कृषि कता हो त्यो गरेर एउटा बनाऊ नक्सा. यहाँ भएको जस्तो नेपालको नक्सामा हामीले राखौँ. म मन्त्री गएर भएर गए पनि मैले ऊर्जाको कति वर्षमा म कति हाइड्रो पावर मतलब उत्पादन गर्ने हो. अब त अर्को नयाँ पनि आइसकेको छ फेरि होइन, हाइड्रोजन ऊ पनि आइसक्यो. अनि त्यो कति हो भन्ने कुरा का उत्पादनका पनि, भौतिक पूर्वाधारका निर्माणका पनि, आवास शिक्षा स्वास्थ्यका पनि, सेवाका अन्य क्षेत्र पनि एउटा राष्ट्रिय सहमति बनाएपछि जो गए पनि त्यही गरौँ. यति बुझे उति बुझे हतार हतार त्यो कसैले पनि केही गर्न नपर्यो. म गए पनि मैले अहिले 50 किलोमिटर बाटो बनाएँ भने म पछि आउनेले 51 बनाउँछ. यो ढङ्गले गर्ने हामी कहाँ चाहिँ हेर्दाखेरि हामी एकदम नियोजित योजनाबद्ध यस्तो आवधिक योजना प्रणालीमा गयौँ. त्यो त हामीले अन्तर नक्कल जस्तो अलि पहिला त रुसले हो यो आवधिक योजना बनाएर बनाउने सुरु गरेको, पछि त्यसलाई हामी सबैले हामीले पनि आयात गरिहाल्यौँ. तर के छ भन्नुहुन्छ भने हाम्रो अहिलेसम्म कहाँ भन्ने छैन. त्यसो गर्दाखेरि एउटा मास्टर मैले भने देशको मास्टर प्लान भौतिक पूर्वाधारको विकासको, आर्थिक विकासको, सामाजिक विकासको एउटा मास्टर प्लान बनाएर हरेक मान्छेले जसले आए पनि देशमा कसैले तीव्रता दिन सक्छ राम्रो कुरा उसले धेरै गर्ला, कोही चाहिँ त्यसै ठिक्का ठिक्काको हिँड्ला. तर जान चाहिँ त्यही बाटो जानुपर्ने, अर्को थपेछ, अर्को भत्का छ, अर्को थपेछ, अर्को भत्का छ, यस्तो चाहिँ गर्नुहुन्न. यो पुगे होइन. त्यसो गर्दाखेरि मलाई कस्तो लाग्छ भने अब हामी जम्मा 56 दिन चाहिँ आउने निर्वाचन. निर्वाचन पछि यो सरकारको कुरा होइन, सरकार निश्चय पनि लिडिङ निकाय हो, तर सबैको सहमतिबाट विज्ञ विशेषज्ञहरूकोले समेत सहभागिताबाट, जस्तो खानेपानीको कुरा, यहाँ काठमाडौँमा पानी कहाँबाट कति पानी ल्याएपछि एउटा हामी आवास कति आवास बढ्छ 10 वर्षमा कति, 20 वर्षमा कति, 50 वर्षमा कति, एउटा ऊ गरौँ प्रक्षेपण गरौँ होइन, एउटा प्रोजेक्सन गरौँ. त्यसपछि कति चाहिने, यो चरणमा कति ल्याउने, अर्को चरणमा कति ल्याउने, अर्को चरणमा कति ल्याउने, यो बनाए पो कन्टिन्यू जान्छ. त नै भने पावर भएको नेताले चाहिँ ल छ अरब आफ्नो एउटा निर्वाचन क्षेत्र केन्द्रित हुन्छ हेर्नुहोस्, अनि अर्को लान्छ 10 अरब लान्छ, अनि उसको गर्छ के, कहीँ पनि नियोजित विकासको उनी छैन, योजनाबद्ध विकासै छैन. कसैलाई चाहिँ एकदम टावर चाहिएको छ होइन, कसैलाई चाहिँ उहाँ खानेपानीको पकपक छ, कसैको चाहिँ छानो चुहिएको होला होइन, बिरामी भएर मतलब उपचार गर्न जाने आउने नै खर्चले मान्छेको जीवन पनि जाने, आर्थिक हिसाबले नभ्याउने ठाउँ होला होइन, अनि बत्ती पुगेको छैन. यो गर्दाखेरि हाम्रो चाहिँ के भने हामीले संविधान लेख्यौँ करिब करिब 99% जस्तो सहमतिबाट, थोरै थोरै दल असहमत हुनु, यहाँसम्म आउँदा धेरै आउनुपर्छ, र 95 चाहिँ सहमति गरे नि. त्यस्तै आर्थिक सामाजिक विकासको र पूर्वाधारको विकासको पनि हामीले सहमति गर्नुपर्छ. एउटा प्रस्ताव तयार पार्ने विज्ञ विशेषज्ञ नेतृत्व त राजनीतिले नै गर्नुपर्छ, भिजन त दिनैपर्छ दलहरूले सरकारको पहलमा गएर, त्यो त्यसपछि त्यो अनुसारको बनाउने र त्यसलाई हामीले कति वर्षमा लाने. तपाईँले उत्तर दक्षिण ठुल्ठुलो बाटा किन्नुहुन्न, हामी यति धेरै बिजुली छ, तपाईँ रोपै लैजानुहोस्,
छिटो पनि हुन्छ, आफ्नै देशको विद्युत पनि खपत हुन्छ, त्यो हाम्रो त्यो ऊ पनि के भूगोल पनि होइन पहिरो बारी जस्तोको समस्या त्यसरी गर्छ नि, कि तल पहिरो गर्छ कि माथि पहिरो गर्छ, बिचरा डो हिउँदभरि डोजर लाग्छ, बर्खाभरि भरिन्छ, त्यहाँ फेरि हिउँद लाउँछ, त्यसैलाई पछ्याउँदा ठिक हुने, यस्तो यस्तो खालको विकास पनि नगर गर्दाखेरि त्यो यो चाहिँ मैले एकदमै जरुरी महसुस गर्छु. यसपालि नेतृत्वमा धेरैजना, म यसमै जोड्छु होइन, धेरैजना विज्ञहरू पनि चाहिँ अब चाहिँ पोलिटिक्समा लाग्छु भनेर आउनु भएको छ, धेरैजना विज्ञहरू पनि होइन, अहिले हजुरले पनि आइएम स्योर देखिरहनु भएको छ होइन. मैले एटलिस्ट यो पडकास्टबाट अब अगेन मैले फेरि भने, मैले पोलिटिक्स नबुझे पनि होइन, मैले विज्ञहरूलाई के भन्छु भन्दाखेरि चाहिँ, जिते पनि नजिते पनि, जसले जिते पनि, तपाईँले जिते पनि नजिते पनि होइन, अब तपाईँले त्यत्रो रिसर्च गर्नुभएको छ, त्यत्रो पढ्नु भएको छ होइन, जिते पनि नजिते पनि, आफूले हारे पनि सहयोग गर्न चाहिँ जानुहोस् है भनेर भन्छु कि. उहाँहरू मुसु मुसु हाँस्नुहुन्छ कि होइन, अब त्यो जानुहुन्छ होला भन्ने आशा मैले गरेको छु होइन. हजुरले यो भन्दा भन्दै म्याम, अब धेरै दिन त बाँकी छैन, 56 दिन आफ्टर इलेक्सन हो, म त मैले भन्ने त अहिले त यो 56 दिन त अब त हरेक पार्टीको आफ्ना उम्मेदवार प्रचार प्रसार होला, अब त घोषणा पत्र पनि मान्छे बनाउने हो, तर धेरै मान्छेले त्यो पनि हुन, कस्तो नेतृत्व आउँछ भनेर बढी हेर्ने हुन्छ होइन. नीति त के हो भने, मान्छे पार्टीबाट आउँछन्, कुन पार्टी कुन नीति छ कसले बुझेको छैन होइन, सामान्य जनरली जम्मैले बुझेका छन्, कुन कुन इस्युमा स्पेसिफिक के छ भनेर खोजी गर्नको एउटा बौद्धिक अथवा अलिक जानकारी राख्ने समुदायले. त्यसो गर्दाखेरि यो पछि चाहिँ एउटा राष्ट्रिय विकासको राष्ट्रिय सहमति एउटा कन्फरेन्स नै आयोजना, एउटा होइन, तपाईँ 6-6 महिना त्यो 3-3 महिनामा गरेर त्यसलाई 1 वर्ष पुऱ्याएर 1.5 वर्षमा भए पनि 2 वर्षसम्म भए पनि गरेर एउटा सहमतिको त्यो त्यस्तो होस् कि अरू अरू नियम कानुनको संविधान जस्तै विकासको संविधानको रूपमा चाहिँ देशको एउटा मास्टर प्लान बन्नुहोस् भन्ने छ मेरो चाहिँ. इफ यु लभ व्हाट वी आर डुइङ, मेक श्योर दैट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. दिस प्रोग्राम इज ब्रॉट टु यु बाइ व्यास स्टुडियोज. थैंक यू वेरी मच फर वाचिंग अस ऑन YouTube. Make sure that you also listen to us on Spotify.